नमस्कार, तपाईलाई मोबाइल फोनमा अनलाइन जब गरेर अर्निङ गर्न मन छ भने तपाईले भिडियोलाई स्क्रिन नगर्न पुरै हेर्नु होला। अहिले नयाँ यस्तो एउटा एप आएको छ जुन एपमा तपाईले इजिली चाहिँ मोबाइल फोनमा काम गरेर तपाईले अर्निङ गर्न सक्नुहुन्छ। एकदम बेस्ट एकदम महत्त्वपूर्ण एप छ। धेरै नेपालीहरुले चाहिँ यसमा काम गरेर यसमा पार्ट टाइम जब गरेर चाहिँ दिनको 1000 देखि 1500 सम्म कमाइरहेका छन्। तपाईले पनि आफ्नो मोबाइल फोनमा यो तपाईले सिम्पल मैले बताएका स्टेपहरु फलो गरेर तपाईले चाहिँ टास्क कम्प्लिट गर्नुभयो भने तपाईले चाहिँ सिम्पली मोबाइल फोनबाट तपाईले अर्निङ गर्न सक्नुहुन्छ। एकदम इजी र एकदम बेस्ट वे छ। धेरै व्यक्तिहरुले यसबाट अर्निङ गरिरहेको कारणले तपाईले पनि यसबाट अर्निङ गर्न सक्नुहुन्छ भन्ने लागेर मैले भिडियो बनाएको हुँ। तपाईले भिडियोलाई स्क्रिनमा गर्ने भिडियो पुरै हेर्नुहोस्। म तपाईलाई यस भिडियोमा कसरी यसमा अकाउन्ट खोल्ने, कसरी यसमा चाहिँ काम गर्ने र कसरी यसको पैसालाई चाहिँ तपाईले बैंकमा विथड्र गर्ने भन्ने विषयमा तपाईलाई म यसमा बताउँछु। तपाईले यसको पैसालाई बैंक बाहेक तपाईले ई-सेवा, पेपल तपाईले खल्तीमा पनि विथड्र गर्न सक्नुहुन्छ। एकदम राम्रो खालको चाहिँ एप रहेको छ। यो चाहिँ धेरै नेपालीहरुले यसमा अर्निङ पनि गरिरहेका छन् भने तपाईले पनि यसमा चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मोबाइल फोनबाट अर्निङ गर्नलाई तपाईले एउटा एप छ भने पहिले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ जुन एपको नाम छ माई डेली क्याश भन्ने। तपाईले यो किसिमको इन्टरफेस भएको एप तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा। तपाईले त्यहाँबाट नेक्स्ट गर्नुहोस्, त्यहाँबाट फेरि तपाईले नेक्स्ट गर्नुहोस्, त्यहाँबाट फेरि तपाईले नेक्स्ट गर्नुपर्ने हुन्छ। यहाँ तपाईले कन्टिन्युमा नेक्स्ट गरिराख्नुपर्ने हुन्छ। यहाँ तपाईको आउँछ फास्ट पेआउट भन्ने अप्सन। त्यहाँबाट तपाईले फेरि केही समय वेटिङ गरेर तपाईले फेरि यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ। यो एकदम राम्रो खालको अप्सन हो। तपाईले सिम्पल चाहिँ आफ्नो अब फोन नम्बर यहाँ भेरिफाई गर्नुपर्ने तपाईले छ भने तपाईले आफ्नो मोबाइल फोनमा रहेको फोन नम्बर तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ तपाईले चाहिँ सबै एग्रीमेन्टहरुलाई चाहिँ तपाईले टिक लगाएर तपाईले यहाँ फेरि चाहिँ रिसिभ बोनस नाउ भनेर तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईले केही समयपछि तपाईकोमा आउँछ अब मोबाइल फोनको नम्बरमा आउँछ ओटीपी जुन ओटीपीले चाहिँ तपाईको अकाउन्ट अटोमेटिक रूपमा चाहिँ भेरिफाई हुन्छ। यो एकदम राम्रो खालको र सिम्पल एप छ। तपाईले सिम्पली यसलाई डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरबाट। तपाईले प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ तपाईको चाहिँ आउँछ अब भेरिफिकेसन कोड जुन नम्बर तपाईले युज गर्नुभएको त्यो नम्बरमा तपाईको आउँछ भेरिफिकेसन कोड। त्यसपछिबाट तपाईको यहाँ चाहिँ तपाईले अटोमेटिक रूपमा यसले चाहिँ कोड लिन्छ। त्यसपछि तपाईले सिम्पली यहाँ हेर्न सक्नुहुन्छ। यहाँ केही समय लोडिङको लागि लाग्छ। यहाँ तपाईको चाहिँ अब तपाईको अकाउन्ट क्रिएट भइसकेको छ। तपाईँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। तपाईले अब यसलाई रेटिङ गर्ने तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछिबाट तपाईले चाहिँ अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो एपको इन्टरफेस। तपाईले सिम्पली चाहिँ यो एपलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। यहाँ तपाईले अब यसमा काम के गर्नुपर्छ भन्दा तपाईले सिम्पली यहाँ ट्याक्सहरु पुरा गर्नुपर्ने हुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो एपमा तपाईले पाउनु भएको छ नेपालीमै लेखेको छ। तपाईले सिम्पली पढेर गर्न सक्नुहुन्छ। अनि तपाईले सेकेन्ड अप्सनमा यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले यो टास्क तपाईले पुरा गर्नुभयो भने 74 ग्रेड तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यसमा चाहिँ के भनेको छ बोर्ड किङ भन्ने एउटा गेम रहेको छ जुन गेममा तपाईले चाहिँ यसमा तपाईले यो गेम चाहिँ आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर तपाईले चाहिँ यसमा चाहिँ लेभल 12 सम्म खेल्नुभयो भने तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ +74 पोइन्ट। र अर्को चाहिँ यहाँ चाहिँ अर्को युनिभर्स भन्ने छ एउटा एप जुन एपमा तपाईले चाहिँ यो एपलाई तपाईले चाहिँ रन गर्नुभयो भने तपाईको चाहिँ तपाईले यसमा प्राप्त गर्न सक्नुहुन्छ प्लस % डी भनेको छ। यसमा तपाईले चाहिँ सिम्पल चाहिँ यसमा पनि तपाईले क्रेडिट प्राप्त गर्न सक्नुहुन्छ। यहाँ अर्को छ एप जुन एपमा तपाईले चाहिँ +1 क्रेडिट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाईले यसमा चाहिँ तपाईले यो एपलाई इन्स्टल गरेर त्यहाँनिर तपाईले चाहिँ फ्यु सेकेन्ड यसले अथवा फ्यु मिनेट तपाईले खेल्नुपर्ने हुन्छ। यसमा गाह्रो काम कुनै पनि छैन। तपाईको मतलब एकदम इजी र एकदम बेस्ट काम गरिरहेको छ। तपाईले सिम्पली यसमा गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब चाहिँ हेर्न सक्नुहुन्छ बोर्ड किङ गेम त यसले चाहिँ तपाईले कुनै तपाईले गेम खेलेर चाहिँ तपाईले 12 मिनेट खेल्नुभयो भने अथवा लेभल 12 सम्म तपाईले पुर्याउनु भयो भने तपाईले चाहिँ यसमा प्राप्त गर्न सक्नुहुन्छ क्रेडिट 111। धेरैवटा छ यहाँ तपाईको चाहिँ अप्सन। तपाईले चाहिँ सबै क्रेडिट पोइन्टहरु चाहिँ तपाईले भेला पार्न सक्नुहुन्छ। तपाईले गेम खेलेर तपाईले एप इन्स्टल गरेर तपाईले चाहिँ विभिन्न गेमको लेभलहरु पुर्याएर तपाईले गर्न सक्नुहुन्छ। यो एकदम बेस्ट एप हो। तपाईले चाहिँ यसमा काम गर्न सक्नुहुन्छ। यहाँ तपाईले पे आउट गर्न सक्नुहुन्छ। तपाईले चाहिँ क्रेडिट तपाईले पुरा गर्नुभयो भने तपाईले यहाँनिरबाट तपाईले पे आउट लिन सक्नुहुन्छ। तपाईले पे आउट भन्ने गेट मनीमा क्लिक गरेर तपाईले चाहिँ आफ्नो पैसालाई तपाईले चाहिँ आफ्नो अकाउन्ट पेपल अकाउन्ट र तपाईले चाहिँ ई-सेवा आदिमा तपाईले ट्रान्सफर गर्न सक्नुहुन्छ। धेरै बेस्ट रहेको छ यो एप। धेरै मान्छेहरुले यसमा अर्निङ गरिरहेका छन् भने तपाईले पनि यसमा
अर्निङ गर्न सक्नुहुन्छ। यो काम तपाईँलाई मैले बताइहालेँ, सिम्पल कामहरू छन्, इजी कामहरू छन्, जुन कामहरू तपाईँले इजिली पुरा गर्न सक्नुहुन्छ र तपाईँले इजिली काम पुरा गर्नुभयो भने तपाईँको चाहिँ अर्निङ पनि एकदम बेस्ट किसिमको हुन्छ। यो बेस्ट र इजी वे छ, धेरै मान्छेहरूले यसमा अर्निङ गरिरहेछन्, तपाईँले पनि यसमा अर्निङ गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्स्नु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्स्नु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला, तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्स्नु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ छ मात्रै हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन